अब हामी चाहिँ अहिले सहरमा चाहिँ के हुँदैछ भन्ने कुरा चाहिँ उठाएको छु यो जुन यौन हिंसा भन्ने कुरा छ लगभग सहरमा चाहिँ के छ भने क्लास 4 देखिका केटीहरुमा चाहिँ बढी हुन्छ हैन 4 5 6 7 8 मा हुन्छ के यो जब उसको शारीरिक अलिकति विकासहरु सुरु हुन्छ भने त्यो घटनाहरु सुरु भएको छ तर समस्या के छ भने त्यो बालिकालाई थाहा नै भयो हुँदैन के भइराछ उसमाथि हैन त्यो एब्यूज भइराछ भन्ने कुरा त उला थाहा नै छैन किन अगाडिकोले कुरा उठाएको छैन उही यस्तै होला भन्ने कुरा उलाई कहिले पनि थाहा छैन त्यस कारण चाहिँ सबभन्दा पहिला मलाई के लाग्छ भने यो हाम्रो सामाजिक शिक्षामा यो विकास गर्ने अन्य कुराहरू थुप्रै छ हैन कम्युनिटीको बारेमा सबै छ तर यो यौन हिंसा हुन्छ है बालबालिकामाथि भन्ने त्यो नै उलाई सिकाउनुपर्छ पाठ्यक्रममा सामाजिक शिक्षामा त्यसलाई समावेश भयो भने त्यो केटीलाई थाहा त हुन्छ हैन हामी सबै यो जति पनि छोरी मान्छे छ केही त गल्ती भइराछ भन्ने उसले महसुस चाहिँ गर्छ तर एक्ज्याक्टली उसले भन्न सक्दैन भएको के छ जब थाहा नै छैन भने उसले गएर कसलाई कम्प्लेन गर्ने न त उसले प्यारेन्ट्सलाई भन्छ न टिचर्सहरूलाई नै भन्छ त्यो थाहा हुँदैन त्यो त्यतिकै बढेर अगाडि गएको देखिन्छ तर मलाई चाहिँ के लाग्छ भने यो हाम्रो सामाजिक शिक्षामा नै यस्ता विषयहरू चाहिँ हालिदिनुपर्छ क्लास 4 नै हालिदिने यसो यसो टिचरले यसो छुएको बेलामा यो माया गरेको बेलामा अब एकदम के माया गर्छ नि त्यो वास्तवमा गलत हो छुनु हुँदैन है भन्ने कुरा चाहिँ यदि हाल्छ भने सायद स्कुलहरूमा चाहिँ यो घट्छ होला घट्नु चाहिँ सक्छ जहाँसम्म गाउँघरको कुरा छ भने शिक्षा नै होइन त्यहाँ चाहिँ हाम्रा बालबालिकालाई शिक्षामा पठाउनै पर्छ शिक्षा दिनैपर्छ शिक्षा दियो